हेलो ल हामी चाहिँ मुक्तिनाथ दर्शन गरेर फर्किने क्रममा छौँ है। अब हामी चाहिँ यात्रामा एकदम तर अलि स्वास्थ्यमा अलि समस्या भएको मान्छेलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ यहाँ। मलाई पनि त्यस्तै भइरहेछ अहिले। अनि हामी चाहिँ अहिले एकदम ओह्रालो बाटो मुक्तिनाथको बिहान जाँदा चाहिँ उकालो बाटो चलिरहेको थियो भने अहिले ओह्रालो बाटो झरिरहेछौँ। हाम्रो पछाडि हुनुहुन्छ हाम्रो प्रेम दादा हुनुहुन्छ र यहाँ मान्छे जाने आउने क्रम जारी भइरहेछ है। हेर्नुहोस् मुक्तिनाथमा यस्तो छ अहिले हिउँ परेर एकदम रमाइलो छ। ल बा हजुर एक दुईवटा कुरा भनिदिनु न, कस्तो यात्रा फिल भइरहेछ हजुरलाई यहाँ? सफल भयो, गाडीमा आउँदा सफल छ आयो हजुर, खुसी छ। मान्छेहरू सबै हँसिलो छ, कोही दुखी छैन। ठिक छ खुसी हुनुहुन्छ है? सबैलाई राम्रो होस्, सुविस्ता होस्, कहिले पनि नेपाल नराम्रो कहिले नहोस्। धन्यवाद। र हाम्रो बुढापाका आमाहरूलाई यसरी पनि लानुपर्छ है बोकेर। र हजुरको अब हामी चाहिँ अब लगभग समथिङ अब यो सिडीहरू झरिसक्न लागेका छौँ र त्यसपछि ल यहाँ चाहिँ विश्राम गर्ने ठाउँ र बाँकी फाइनली हामीले माथिको गेट पनि छोड्यौँ र त्यसपछि अब हामी यात्रा अब यहाँबाट अब ल हामी चाहिँ यस्तो छ हाम्रो बिजोग छ हजुर। यहाँ लेक लागेर मलाई त गाह्रो भएको छ, के गर्नु है। अब सकि नसके पनि हिँड्नुपर्छ। अब न बुढी छ न कोही साथी छ, गाह्रो छ। दादा के फिल भइरहेछ मुक्तिनाथतिर? हो एकदम जो साँझ चाहिँ खाना बहुत भिड छ है। आउने मान्छे भन्दा पनि अब जाने मान्छे, हामी फर्किने मान्छे भन्दा पनि मुक्तिनाथ आउने मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ। विश्राम गरिराख्नु भएको छ दाइहरूले र अलि यसरी हामी देख्न सक्छौँ यहाँको यो माहौल, मुक्तिनाथको माहौल के कस्तो छ भनेर है। र हामी चाहिँ लास्टको गेटमा आइसकेका छौँ है। र त्यसपछि मेरो यो चाहिँ सुजुन ब्लग सब्सक्राइब गरिदिनु होला र हजुरहरूले यस्तै ट्राभलिङ यात्रा गर्नको लागि हामीलाई सम्झिन सक्नुहुनेछ है। एकदम हजुरहरूलाई हामी घुमाउने छौँ नेपालको विभिन्न ठाउँहरू जस्तै मुक्तिनाथ, पोखरातिर, बागलुङतिर। हाम्रो दादा आउँदै हुनुहुन्छ। यो चाहिँ मुक्तिनाथ चाहिँ त्यहाँ माथि गहिरो बिचमा पर्छ र यता बाक्लो हिउँ परेको छ है। यहाँ चाहिँ हिजो आउँछ, धेरै हिउँ परेको थियो अरे। हामी चाहिँ हिजो आउन सकेनौँ यहाँ समयको कारणले। ल दादा के भन्न चाहनुहुन्छ? हो ल हामी चाहिँ अब लास्ट गेटमा आइसकेका छौँ है। चाहिँ यो हो र अब भ्लग चाहिँ हेरिदिनु होला, सबैले माया गरिदिनु होला। हामी चाहिँ अब खाना खान्छौँ, त्यसपछि गर्छौँ। माथि चाहिँ लेक लाग्छ, धेरै गाह्रो हुन्छ।